विद्यार्थीको दैनिकीमा परिवर्तन ल्याउँदा उसको अध्ययन गर्ने बानीमा सुधार आउँछ, अध्ययनशील हुन्छ, शैक्षिक प्रगति हुन्छ भन्ने विश्वासका साथ आजभन्दा 5 वर्ष अगाडिदेखि विभिन्न गुरुङ गाउँमा टोल शिक्षाको सुरुवात गरेका थियौँ। टोल कक्षालाई व्यवस्थित बनाउन अभिभावकहरूको टोल समिति पनि बनाएर जिम्मेवारी दियौँ। विद्यार्थीको शिक्षामा प्रभाव पार्ने हरेक पक्षसँग सुधारको पहल गर्यौँ। यसै अनुरूप शिक्षकलाई सम्मान कार्यक्रम सम्पन्न गर्यौँ। यसरी सम्मान गर्नको लागि पनि स्थानीय सरकार हरेक संस्थालाई विद्यालयसँग जोड्यौँ। शिक्षकको क्षमता अभिवृद्धि गर्नको लागि विभिन्न तालिमहरू सञ्चालन गर्यौँ। समय समयमा विद्यार्थीहरूलाई विभिन्न सहयोग र अतिरिक्त कक्षा अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्यौँ। आजको दिनमा पनि शिक्षा अभियानको नाममा यसरी निरन्तर शैक्षिक गतिविधिहरू गुरुङ गाउँमा भइरहेको छ। यस अवस्थामा अभियानलाई औपचारिक रूपमा अघि बढाउन हाल हामी सानो समूह मिली युगज्योति फाउन्डेसन संस्था दर्ता गरेका छौँ। शिक्षा अभियानलाई अझ सशक्त, व्यापक, पारदर्शी, विश्वासिलो साथै निरन्तर दिनको लागि युगज्योति फाउन्डेसनको नाममा हामी एकजुट भएका छौँ। यस संस्थाको संस्थापक समितिमा युगबहादुर गुरुङ, मेजर ललित बहादुर गुरुङ, मेजर हितमान गुरुङ, झुमा गुरुङ, देउता कुमारी गुरुङ रहनुभएका छन्। शिक्षा अभियान सुरु गर्नुहुने युगबहादुर गुरुङ लामो समयदेखि समाजको चेतनाको लागि तमुमे तहाँ कार्यक्रम सञ्चालन गर्दै आउनुभएको छ। शिक्षामा प्रगति नभई समुदायमा उन्नति हुन सक्दैन भन्ने बुझाइका साथ हाल शिक्षामा स्पष्ट केन्द्रित भई यो टिम निर्माण गरेका छन्। मेजर ललित बहादुर गुरुङ श्री मेश्रम बराह मावि गान्द्रुकका व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष हुनुहुन्छ। विगत 8 वर्षदेखि सोही स्कुलको +2 सञ्चालनको लागि आर्थिक समितिको संयोजक हुनुहुन्छ। सम्पूर्ण गाउँले शिक्षा प्रेमीसँग चन्दा सङ्कलन गर्दै गान्द्रुक गाउँमा +2 सञ्चालन गरिराख्नु भएको छ। बिटीको गोर्खा मेजर जो आर्थिक, भौतिक, मान सम्मानले सम्पन्न व्यक्तित्व भए पनि गाउँघरका विद्यार्थीलाई आफ्नै गाउँमा उच्च शिक्षा अध्ययन गर्न पाओस् भनी हात फैलाउँदै लागिराख्नु भएको छ। त्यस्तै अर्को ब्रिटिस गोर्खा मेजर हुनुहुन्छ मेजर हितमान गुरुङ। श्री भगवती माभिमा +2 पढ्ने अवसर दिलाउनको लागि देश विदेश गाउँघरका सबैसँग हात फैलाउँदै हिँडेका छन्। श्री भगवती माभि तिखे ढुङ्गाका +2 सञ्चालन आर्थिक संयोजक मेजर हितमान गुरुङ पनि शिक्षा नै मुख्य आवश्यकता हो भनी लागिराख्नु भएको छ। मेजर हितमान गुरुङ गाउँ, टोल, विद्यालय र आफ्नो पल्टनको विभिन्न सङ्घ संस्थाहरूमा नेतृत्वदायी भूमिका निभाइराख्नु भएको छ। हाम्रो अर्को सदस्य झुमा गुरुङ भुम्दीकोट समाज पोखरा आमा समूहका संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँको नेतृत्वमा धेरै सामाजिक कामहरू भइसकेको छ। स्थापना कालदेखि नै न्यानो लोसार सञ्चालन गरेर धेरै सहयोग गरिबको घर दैलोमा पुर्याउनु भएको छ। उहाँलाई स्थापना कालदेखि नै साथ दिनुहुने भुम्दीकोट समाज पोखराका सचिव देउता कुमारी गुरुङ हुनुहुन्छ। उहाँ दुवैजना शिक्षा अभियानमा पनि सधैँ सहकार्य गरिराख्नु भएको छ। यसरी तन मन धन लगाई आफ्नो क्षेत्रमा खटिरहेका सबैजना मिली नेपाल सरकारको नियम कानुन अनुरूप कम्पनी रजिस्टरको कार्यालय काठमाडौँ, आन्तरिक राजस्व कार्यालय पोखरा, पोखरा उपमहानगरपालिका वडा नम्बर 17 र समाज कल्याण परिषद काठमाडौँमा दर्ता गरी वैधानिकता प्राप्त गरेका छौँ। यससँगै हामी शिक्षाको अर्को महत्त्वपूर्ण पाटोमा काम गर्ने योजनामा छौँ। गुरुङ गाउँ गाउँमा एकदमै ट्यालेन्टेड विद्यार्थीहरू भए पनि उच्च शिक्षासम्म पुग्ने सङ्ख्या अत्यन्त नगण्य छन्। त्यसैले अबको एसई परीक्षापछि गाउँ गाउँबाट एसईमा सर्वोत्कृष्ट रिजल्ट ल्याउने विद्यार्थीलाई उच्च शिक्षाका लागि बस्ने, खाने, पढ्ने व्यवस्थासहित उनीहरूको शैक्षिक वातावरण बनाउने योजनामा छौँ। गाउँका किसान, मजदुरका छोराछोरी एकदमै ट्यालेन्टेड हुँदाहुँदा पनि पढाइ बिचमा छोड्नु नपरोस्, उच्च शिक्षासम्म बिना कुनै अवरोध पढ्न पाओस्, त्यसपछि देश र समाजको सेवा गरून् भन्ने परिकल्पना गरेका छौँ। हाम्रो यस शिक्षाको अभियान सफल बनाउन तपाईँ सम्पूर्णलाई सहयोगको अनुरोध गर्दछौँ। तपाईँहरूको साथ, सहयोग, पारदर्शिता बनाउन हामीले मेजर ललित बहादुर गुरुङलाई कोषाध्यक्षको जिम्मेवारी दिएका छौँ। ब्रिटिस गोर्खाको उच्चतम पद र जिम्मेवारी सफलतापूर्वक निभाउनु भएका साथै आर्थिक र अनुभवले सम्पन्न मेजर ललित बहादुर गुरुङ आर्थिक जिम्मेवारीको लागि उपयुक्त व्यक्तित्व हुनुहुन्छ। आफ्नो छुट्टै व्यक्तिगत प्रतिष्ठा भएको मेजर ललित बहादुर गुरुङ आर्थिक पारदर्शिता र इमान्दारिताका लागि कुनै गलत निर्णय गर्नुहुन्न भन्ने त्यो उहाँको लामो इमान्दार र सफल विगतले बताउँछ।
त्यसैले आर्थिक पक्षमा पनि हामी स्पष्ट छौँ। शिक्षा अभियानको हालसम्मको योगदानलाई मूल्याङ्कन गर्नुहोस्, हाम्रो टिमलाई हौसला दिनुहोस्, हाम्रो योजनालाई बुझ्नुहोस्, समुदायको शिक्षामा परिवर्तन ल्याउने हाम्रो योजनालाई सफल बनाउन तपाईँ सम्पूर्णलाई खुलेर आर्थिक सहयोग गर्नुहुन विनम्र अनुरोध गर्दछौँ।